आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। 1954 सम्म दक्षिण एसियाकै शक्तिशाली रूपमा रहेको नेपाली सेनालाई भारतीयहरूको षड्यन्त्रले कसरी शक्तिहीन बनाइयो, आज म चर्चा गर्न गइरहेको छु। कृपया पूरा भिडियो हेर्नुहुन अनुरोध पनि गर्छु। अहिले नेपालको अतिक्रमित भूभाग फिर्ता ल्याउनको लागि दस्तावेजहरूको संग्रह गर्नु पहिलो आवश्यकता भएको छ, किनभने भारतले वार्ता गरेर यो समस्या सुल्झाउने भनिसकेपछि हामीसँग हाम्रा ती क्षेत्रहरू भएको प्रमाण पनि दिनुपर्ने हुन्छ, किनभने उसले कब्जा गरेर बसिसकेको छ। यदि त्यो भूमि उसको सेना नबसेर हाम्रो सेना बसेको भए सायद भारतले यो भूमि मेरो हो भनेर प्रमाण दिनुपर्ने हुन्थ्यो, तर शक्तिले हामीलाई बाध्य पारेको छ, किनभने उसले आफ्नो शक्ति त्यहाँ प्रयोग गरिसकेको छ, सेना त्यहाँ बसिसकेको छ र जहाँ जहाँ उसले सेनाहरू राख्छ, जहाँ जहाँ उसले भूमि कब्जा गर्छ, अब त्यहाँ हामीले प्रमाण दिँदै हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर नेपाल सरकारसँग कुनै पनि किसिमको दरिलो प्रमाण छैन र उनीहरूले तयार गरेका छैनन्। घुसखोर र भ्रष्टहरूले धेरै प्रमाणहरू गायब पारिसकेका छन्, बेचिसकेका छन्। तपाईले अहिले परराष्ट्र मन्त्रालयमा गएर सुगौली सन्धिको मूल कपी छ भनेर सोध्नुभयो, परराष्ट्र मन्त्रीलाई नि सोध्नुभयो भने उनीहरूले भन्ने छन् छैन। 1950 को सन्धिको मूल कपी छ भनेर सोध्नुहोस्, त्यो पनि छैन। त्यति मात्र होइन, त्यहाँका महत्त्वपूर्ण दस्तावेजहरू सबै यिनीहरूले बेचेर खाइसकेका छन्। परराष्ट्र मन्त्रालय यति सहज पहुँच छ बाहिरियाहरूको, तपाईँ सुन्दाखेरि पनि तपाईँलाई अपत्यारिलो लाग्छ। र त्यहाँको नीति नियम हेर्नुहुन्छ भने कुनै एउटा नगरपालिका जस्तो लाग्छ परराष्ट्र मन्त्रालय, जहाँ जोसुकै र जुनसुकै बेला पसोस् र जेसुकै सामग्री हेर्न र त्यहाँबाट लिन सक्ने अवस्था छ। नेपालमा सबै क्षेत्र यस्तै छ र तपाईँ अभिलेखालयमा जानुभयो भने पनि त्यही देखिन्छ र त्यहाँ कुनै अभिलेखहरू पनि ठिक ढङ्गले राखिएका हुँदैनन्, जसको कारणले हामीले महत्त्वपूर्ण दस्तावेजहरू गुमाइरहेका छौँ। यो कारणले हामी नेपालीहरूको प्रमाणहरू जुन कुनै पनि समय संयुक्त राष्ट्र सङ्घमा समेत पेश गर्नुपर्ने हुन सक्छ, ती प्रमाणहरू लोप पारिएका छन्। र यस्तै विविध गतिविधिले गर्दा नेपाली मानिसहरू नेपालको नुन खाएर नेपाली जनताले तिरेको करबाट आय आर्जन गरेर यहाँका मानिसहरू विदेशीको दलाली गरिरहेका छन्। अतिरिक्त सुविधा पाउनको लागि विदेशीको दलाली गर्ने यस्ता मानिसहरूले यो नेपाल देशलाई कमजोर बनाउँदै लगिरहेका छन्। धेरै अघिदेखि यही कारणले नेपाल कमजोर भइरहेको। अप्रिल 1954 ताका नेपाल राजनीतिक संक्रमणबाट गुज्रिरहेको थियो। नेपालमा भारतको राजनीतिक प्रभाव यति शिखरमा थियो, चरम चुलीमा थियो भनी साध्य छैन। भारतकै सहयोग लिएर त्यति बेला दक्षिण एसियाकै शक्तिशाली मध्येको नेपाली सेनालाई पुनर्गठन र कटौती गरी 17,000 को संख्यामा झारेको हुँदा नेपाली सेना कमजोर अवस्थामा रहन गएको थियो। त्यस्तै मे 2015 ताका पनि एकातिर विनाशकारी भूकम्पले आम नेपाली जनता र नेपाली सरकार समेत पीडादायी र विकराल अवस्थामा गुज्रिरहेको थियो भने अर्कोतर्फ नयाँ संविधान बन्न नसकेर देश विभाजित र कमजोर अवस्थामा थियो। राजनीतिक संक्रमण, प्राकृतिक विपत्ति र राजनीतिक अस्थिरताले आक्रान्त रहेको अवस्थाकै मौका छोपी छिमेकी मुलुक भारतले नेपाललाई सुईको समेत नदी नेपाली भूभाग लिपुलेको आपसी उपयोगको लागि भनेर चीनसँग सम्झौता गरेको देखिन्छ। यस्ता सन्धि सम्झौताप्रति शीघ्र विरोध जनाउन चुक्नु नेपालीको कूटनीतिको कमजोरी पक्ष हो। यसरी नेपाललाई कमजोर अवस्थामा रहेको बेला, नेपालमा आन्तरिक कलह भइरहेको बेला भारतले नेपाललाई केही न केही गरी फसाउने गरेको इतिहास छ। यो अहिलेको मात्र इतिहास होइन। लिपुलेकमा चीनसँग सम्झौता गर्नु पनि यसको मुख्य कारण त्यही हो। लिपुलेक नेपालको हो कि होइन चीनलाई थाहा नहुन सक्छ, तर भारतलाई स्पष्ट रूपमा थाहा थियो त्यो नेपाली भूभाग हो। नेपाली भूभागको बाटो भएर व्यापार गर्छु भनेर दुई देशले सम्झौता गर्दा त्यहाँ नेपालको सहभागिता हुनु पर्थ्यो कि पर्दैन थियो। यो भारत र चीनको नै मिचाहा व्यवहार हो, तथापि भारतले यसमा ठुलो रोल खेलेको देखिन्छ। सामरिक दृष्टिले कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहनु चीनको सामरिक हितमा छैन। यो चीनले अहिले मात्र बुझ्दैछ। चीनलाई उक्त भूमिमाथि या त नेपालको स्वामित्व बारेमा सत्य तथ्य प्रमाणको अभावमा सम्झौता गरेको हुन सक्छ, अथवा आर्थिक हितलाई दृष्टिगत गरी लिपुलेकलाई व्यापारिक प्रयोजनको लागि उपयोग गर्ने उद्देश्यले भारतसँगको सम्झौता गरेको हुन सक्छ। त्यो नाकाबाट विशाल जनसङ्ख्या भएको भारतसँग व्यापार गर्दा चीनलाई अत्यधिक आर्थिक फाइदा हुने कुरा त घाम जत्तिकै छर्लङ्ग छ। लिपुलेकका सम्बन्धमा नेपालले चीनसँग छुट्टै कूटनीतिक वार्ता गरी
वास्तविकता अवगत गराउनु पहिलो आवश्यकता हो। यसले भारत चीन बीच लिपुलेख सम्बन्धी हालसम्म भएका सम्झौतालाई निष्क्रिय बनाउन मद्दत पुग्ने देखिन्छ। कालापानीमा भारतीय फौज सन् 1951 मा नेपालमा भएको राजनीतिक परिवर्तन र अप्रिल 1954 बीचको अवधिमा आएर बसेको देखिन्छ। पञ्चायत कालमा सीमा अतिक्रमण र अरू संवेदनशील विषयहरू अहिले जस्तो खुला र स्वतन्त्र बहसको विषय बन्न पाउँदैन थियो। सरकारभित्र पनि सम्बन्धित उच्च पदस्थ व्यक्ति, उच्च घराना र राजदरबारको सीमित घेराभित्र मात्र यस्ता विषयमाथि छलफल सीमित रहने गर्दथ्यो। त्यही भएर कालापानीको विषय प्रजातन्त्रको पुनर्स्थापनापछि मात्रै जनस्तर र चर्चाको विषय बनेको देखिन्छ। लोकतन्त्रमा यस्ता संवेदनशील विषयमा खुला छलफल र विरोध प्रदर्शन हुन्छन्, तर पञ्चायत कालमा यो अवसर थिएन। यस कारणले गर्दा पनि पञ्चायत कालमा कुनै राष्ट्रियताको समस्या थिएन कि जस्तो देखिन्थ्यो, तर वास्तविकता त्यो थिएन। भित्रभित्रै भारतले धेरै ठाउँमा नेपाली भूभाग मिचेको थियो, जसका बारेमा बहस हुँदैन थियो र नेपाली शासकहरू चुपचाप र मौन रहन्थे। यसले जनचेतना फैलाउन, राष्ट्रिय भक्तिको भावना जगाउन र राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्न बल पुर्याउँछ भन्ने उनीहरूको मान्यता थियो। किनभने भारतले सिमाना मिचिरहेको छ भनेर यहाँको सरकारले केही गरेन भन्दा पञ्चायत प्रति जनताको वितृष्णा हुन्छ भनेर उनीहरू यस्ता समस्याहरूलाई जनतासम्म पुग्न दिँदैनथे। तर यसले सिधै समस्या समाधान चाहिँ गर्दैन। समस्या समाधान गर्नका लागि सरकारले तरो इच्छा शक्तिहरू राखी कूटनीतिक वार्ता भारतसँग गर्नु आजको आवश्यकता छ। ब्रिटिस भारतलाई ठूलो सैनिक मद्दत प्रदान गरेको फलस्वरूप नेपालले 1860 मा नयाँ मुलुक अर्थात् हालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला फिर्ता पायो। भारत स्वतन्त्र हुँदा नेपाल, ब्रिटेन र भारत बीच गोर्खा रेजिमेन्ट बाँडफाँड सम्बन्धी त्रिपक्षीय सम्झौता भयो। हाल 7 वटा भारतीय गोर्खा रेजिमेन्ट 1 लाख भन्दा बढी नेपाली युवाहरू कार्यरत छन्। भारत स्वतन्त्र भएपछि हालसम्म करिब 2 लाख युवाहरूले भारतको भौगोलिक अखण्डताको रक्षा गर्न योगदान दिइसकेका छन्। अर्थात् कश्मीरमा होस् या अन्यत्र धेरै ठाउँमा लडेर गोर्खालीहरूले उनीहरूलाई भूमि फिर्ता गराएका छन्, अर्थात् उनीहरूको भौगोलिक अखण्डताको रक्षा गरेका छन्। नेपालको पश्चिमी सिमाना स्थित कालापानी क्षेत्र भारतीय गोर्खा रेजिमेन्टमा कार्यरत गोर्खालीहरूको मातृभूमि हो। गोर्खाली सैनिकहरूले सन् 1962 को भारत चीन युद्ध, भारत पाकिस्तान बीचको सबै युद्धहरूमा बङ्गलादेश, श्रीलङ्का, सियानचिन लगायत संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत लेबनान, सुडान र सिरियालोनमा योगदान दिइसकेका छन्। नेपालले सैनिक मद्दत गरे बापत ब्रिटिस भारतले नयाँ मुलुक फिर्ता गरेर सहयोग गरे जस्तै स्वतन्त्र भारतलाई सैनिक मद्दत गरे बापत ब्रिटिस भारतसँग भएका सीमा सम्बन्धी सन्धि सम्झौताबाट कायम भएको नेपाली भूभाग कालापानी क्षेत्र फिर्ता गरेर उसले नेपालको भौगोलिक अखण्डता कायम राख्न सहयोग गर्नुपर्छ। साथै भारतले यो सहयोगको बावजुद दार्जिलिङ र कालिम्पोङ जुन क्षेत्र छ त्यहाँ भएर फुलबारी बन्दरगाहसम्म जानको लागि सम्भवतः त्यो क्षेत्र नेपाली भूभाग हुनुपर्छ। अर्थात् चुगौली सन्धिको जुन सम्झौता छ त्यो सम्झौताले छुन नसक्ने पूर्वतिरको भूभाग उसले नेपाललाई सुम्पिनु आजको आवश्यकता हो र यसो गरेको खण्डमा मात्र भारतसँग सम्बन्ध राम्रो हुन सक्छ। नत्र उसलाई हामीले गर्दै जाने र ऊ चाहिँ सबै थोक फ्रीमा पाउन चाहने, यहाँका जवानदेखि लिएर यहाँको पानी सम्पूर्ण कुराहरू फ्रीमा लिन खोज्ने उसको कुनियतप्रति हामी सचेत रहनु आजको आवश्यकता हो। भारतीय प्रधानमन्त्रीहरूले छिमेकी मुलुकसँगको सम्बन्ध सुधार गर्न विभिन्न नीतिहरू अघि सारेका छन्। वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले पनि छिमेकी पहिलो नीति अवलम्बन गरेका छन्। सन् 2014 मा नेपाल भ्रमण गर्दा नेपालको संविधानलाई सम्बोधन गर्दै उनले भारतीय गोर्खा रेजिमेन्टमा कार्यरत गोर्खा सैनिकहरूले भारतको राष्ट्रिय सुरक्षामा पुर्याएको योगदानको खुलेर प्रशंसा गरे। नेपाल र स्वतन्त्र भारत सम्बन्धको पहिलो जग भनेकै गोर्खा रेजिमेन्ट हो। भारतले नेपालको राजनीतिक परिवर्तनमा गरेको सहयोग नेपालीहरूले बिर्सेका छैनन्। भारतको भौगोलिक अखण्डताको रक्षा गर्न नेपालले गरेको सैनिक सहयोग पनि उसले बिर्सेको छैन र बिर्सन हुँदैन। आन्तरिक राजनीतिक परिवर्तनमा गरेको सहयोग भन्दा राष्ट्रिय सुरक्षाका विषयमा गरेको सहयोग विशिष्ट र गहन र दीर्घकालीन महत्त्व हुन्छ। नेपाली युवाहरूले भारतको राष्ट्रिय सुरक्षामा ज्यान आहुति समेत दिएका छन्। यो योगदानलाई भारतले कहिले पनि बिर्सनु हुँदैन। यसको शक्ति र ताकत बुझेर भारतसँग कूटनीतिक वार्ता गर्दा यसको भरपूर उपयोग गर्नुपर्छ। भारतीय सेना कार्यरत नेपालीहरू नेपालका पनि ताकत हुन्। नेपालका लागि भारतीय पूर्व राजदूत श्याम शरणको भर्खरै प्रकाशित एउटा लेखमा आफ्नो अनुभव बाँड्दै भनेका छन्, नेपालीहरू कालापानी जस्तै मुद्दाहरू राजनीतिक उद्देश्यले उठाउनकै लागि उठाउँछन्, तर त्यसपछि गम्भीर वार्तामा आउँदैन। अर्थात् यो देशका राजनेताहरू कुनै पनि मुद्दाहरूलाई
भारतसँग छलफल गर्न चाहँदैनन् र त्यसलाई सुल्झाउन चाहँदैनन् भन्ने देखिएको छ। किनभने त्यो विवाद आउँछ भनेर उनीहरू डराउने गर्छन्। न कालापानी उनीहरूलाई छोड्न सकिन्छ, न त्यो नेपाली राजनीतिहरूले वार्ता गरेर ल्याउन सक्छन्। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको यहाँको कूटनीतिक कमजोरी नै हो। हुन पनि ब्रिटिस र भारत नेपाल बीच सीमाङ्कन जस्तो जटिल र संवेदनशील विषय निराकरण भई सीमा स्तम्भहरू समेत गाडिसकेको पृष्ठभूमिमा स्वतन्त्र भारत र नेपाल बीच पुनः यो समस्या उत्पन्न हुनु, समस्या अझै गहिरिँदै जानु र समस्या समाधानका लागि गम्भीर कूटनीतिक वार्ता समेत हुन नसक्नु दुःखदायी छ। स्वतन्त्र भारत ब्रिटिस इन्डियाको निरन्तरता भएकाले नेपालले ब्रिटिस इन्डियासँग गरेका सबै सन्धि सम्झौता भारतले हुबहु स्वीकार गर्नुपर्ने हुन्छ। यद्यपि सन् 1950 को नेपाल भारत मैत्री सन्धिको धारा 8 मा सन्धिमा भारत तर्फबाट ब्रिटिस सरकारसँग भएको सबै सन्धि सम्झौता र इन्गेजमेन्टहरू रद्द गरिएको छ भनी उल्लेख भएकाले नेपालको सीमा सुगौली सन्धि पूर्वको अवस्थामा फर्केको अर्थ समेत लाग्न सक्छ। यद्यपि यो कानुन विश्लेषणको विषय भएकाले यसबारे पनि लाग्न सक्छ। अर्थात् 1950 को सन्धिको हामी विरोध त गर्छौं, तर 1950 को सन्धिले नेपाली भूभाग जुन सुगौली सन्धि हुनुभन्दा अगाडिको भूभाग कायम थियो त्यही अवस्थामा फर्केको छ भन्ने पनि देखाउँछ। यदि नेपाल शक्तिशाली हुने र नेपालले अन्तर्राष्ट्रिय स्तरमा सशक्त पहुँच राख्न सक्ने हो भने हामीलाई अहिले ग्रेटर नेपाल फिर्ता लिनको लागि यो एउटा बुँदा काफी हुनेछ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लिन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।